हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन ने स्कुल नन प्रफिट प्लेटफर्ममा आज हामी सबनेटिङ कम्प्लिट कोर्स पर बिगिनर्स भन्ने सिरिजमा छौँ है र यो सिरिजको हामी आज डे सिक्सटी थ्रीमा पुगिसकेका छौँ र योभन्दा प्रिभियस भिडियो हामीले भिएलएसएम भनेको के हो र भिएलएसएमको क्यालकुलेसन कसरी गर्छौँ त्यो पढाएको थियौँ तर हामीले क्लास सीका बारेमा मात्र पढाएको थियौँ आज हामी क्लास सीभन्दा थोरै एडभान्स क्लास बीको चाहिँ आइपीलाई कसरी हामीले भिएलएसएम युज गरेर क्यालकुलेसन गर्ने कसरी हाम्रो आइपीको वेस्टेजहरू बचाउने ती सबै कुराको हामीले कन्सेप्चुअल पनि हेर्नेछौँ सँगसँगै हामीले रियल प्र्याक्टिकल पनि हामीले क्यालकुलेसन गर्नेछौँ है र योभन्दा प्रिभियसको लेक्चरहरूमा तपाईँहरूलाई कुनै पनि केही पनि कन्फ्युजन छ भनेदेखि प्लिज हामीसँग सोध्नु होला र यति भन्दै म चाहिँ सुरु गर्न चाहन्छु ल अब हामी क्वेसन हेरमै हामीसँग क्वेसन चाहिँ के छ चा, हेर्नु होला कोइसन यस्तो दिएको छ ल्यान वान ल्यान टू ल्यान थ्री ल्यान फोर हेर्नु होला है ल्यान वान ल्यान टु ल्यान थ्री र ल्यान फोर र रिक्वायरमेन्ट कति कति छ हेर्नु होला है सुरुमा रिक्वायरमेन्ट हाम्रो साठी दस सय र दुई सय पचासवटा रिक्वायरमेन्ट छ हेर्नु होला है र यो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि हामीलाई क्लास बी किन नै चाहिन्छ त्यो कुरा पहिलो थोरै हामी बुझिहालौँ है जस्तै यहाँनिर दुई सय पचासवटा होस् छ अब यसलाई चाहिँ हामीले कतिवटा मिनिमम आइपिदिनुपर्छ टुको पावर सेभेन गर्दाखेरि एक सय अठाइस यतिले पुग्छ त पुग्दैन तर टुको पावर एट गर्दाखेरि दुई सय छप्पन्न ल पुग्छ नि यो दुई सय पचास होस्ट भनेको दुई सय पचास प्लस दुई भनेको दुई सय बाहन्नवटा आइपी हो है ल ठिक छ टुको पावर एड गर्दाखेरि पुग्यो यसमा हामीलाई कतिवटा चाहिने रहेछ त एट होस्ट बिट ल अर्को आउँछ हाम्रो यहाँनिर ल्यान्ड फोमा यहाँ सयवटा होस्ट भनेको सय प्लस टु इक्वस टू एक सय दुईवटा चाहिँ हामीलाई के चाहियो त आइपी चाहियो र एक सय दुईवटा आइपी फुलफिल गर्नको लागि होस्ट बिट कति टुको पावर सिक्स गर्दाखेरि चौसठी यतिले पुग्छ त पुग्दैन नि हामीले कति गर्नु पर्यो त टुको पावर सेभेन इक्वस टु एक सय अठाइस हो यसले चाहिँ रिक्वायरमेन्ट फुलफिल गरिरहेछ रहेछ भनेपछि हामीलाई कतिवटा चाहिने रहेछ त सातवटा होस्ट बिट ल यहाँ गन है हाम्रो यहाँनिर एक सय अठाइसवटा आउने भयो आइपी यहाँनिर हाम्रो दुई सय छप्पन्नवटा आइपी टोटल भन्दैछु है त्यसपछि हामी यहाँको क्यालकुलेट गरौँ हामी माथिबाट तल आऊँ न सुरुमा ठुलो रिक्वायरमेन्ट त्यसपछि हामी सानो सानो रिक्वायरमेन्ट गर्दै आऊँ है ल हेर्नु होला साठीवटा होस्ट छ साठीवटा होस्टको लागि हामीलाई थाहा छ साठी र प्लस दुई बैसठीवटा आइपी चाहिन्छ यसको चा। लागि हामी टूको पावर सिक्स गर्छौँ सिक्सटी फोर आउँछ पाँच गर्दाखेरि बत्तिस तर बत्तिसले त पुग्दैन सो हामीले यसमा चाहिँ मिनिमम छवटा होस्ट बिट चाहियो जसले चाहिँ हाम्रो सिक्सटी फोरवटा आइपी दिने भयो अर्को चाहिँ हाम्रो टेन टेनको लागि हाम्रो चारवटा होस्ट बिट किन त टुको ब चार भनेको सोह्र यसले चाहिँ हाम्रो सोह्रवटा आइपी चाहिँ हामीलाई दिन सक्छ ठिक छ ल यति भइसकेपछि अब हामी के गरौँ त यति काम हामीले गरिसक्यौँ अब टोटल जोडाउनु भने त हामीलाई टोटल आइपी कतिवटा चाहिने रहेछ टोटल चा। आइपी रिक्वायर्ड हेर्नु होला है एक त हाम्रो यहाँनिर सुरुमा दुई सय छप्पन्नवटा होइन नेक्स्टमा हामीसँग कतिवटा छ त दुई सय छप्पन्न एक सय अठाइस अर्को आउँछ हाम्रो सिक्सटी फोर र लास्टमा सोह्र सबै जोडाउनु त हाम्रो कति आउँछ दुई सय छप्पन्न प्लस एक सय अठाइस र चौसठी जोड्दाखेरि एक सय बयानब्बे प्लस सोह्र दुई सय छप्पन्न र एक सय बयानब्बेमा सोह्र जोड्दाखेरि छ र दुई आठ नौ र एक दसको जिरो दुई सय आठ टोटल जोडाउनु त हाम्रो आठ र छ चौध पाँच र जिरो जिरो अघिको क्यारीमा हाम्रो वान सिक्स टू र टु फोर चार सय चौसठीवटा आइपी चाहिँ हामीलाई टोटल चाहिने रहेछ है एउटा आइपी चाहिँ हामीलाई चाहिन्छ चा, अब हेर क्लास सीको हाम्रो म्याक्सिमम रेन्ज कति हुन्छ क्लास सीको आइपीले हामीलाई कतिवटा सक्छ त म्याक्सिमम टु दि पावर एट र टुको पावर एट क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ फाइनलमा एन्सर टुको पावर एट भनेको दुई सय छप्पन्न टुको पावर एट भनेको हाम्रो कति आयो त दुई छप्पन्न आयो ठीक छ ल तर दुई सय छप्पनवटाले हाम्रो पुग्छ त पुग्दैन नि किन त हाम्रो रिक्वायरमेन्ट त चार सय चौसठीवटा छ भनेपछि हामीले के गर्नु पऱ्यो त अझ रेन्ज ठुलो खोज्नु पऱ्यो कि यो चाहिँ हाम्रो सानो भयो है ल यति कुरा बुझ्नु भएको छ दुई सय छप्पन्न थोरै अब हामी एकले बढाउँ न टुको पावर नाइन तर हाम्रो क्लास सीले नौवटा होस्ट बिट लिन सक्छ त सक्दैन उसले म्याक्सिमम् आठ भनेपछि अब हामी क्लास बिमा आउँछौँ है ल क्लास बीमा क्लास बीमा हाम्रो कतिवटा हुन्छ चोइस जिरोदेखि लिएर सिक्सटिनवटासम्म हाम्रो होस् बिट हुने रहेछ भनेपछि ल जिरोदेखि आठवटाले त पुगेन अब हामी नौवटाबाट सुरु गरौँ टुको पावर नौ भनेको पाँच सय बाह्रवटा आइपी रिक्वायरमेन्ट फुलफिल गर्यो गर्यो किन त हाम्रो चार सय चौसठी भनेको पाँच सय बाह्रवटा भन्दा चाहिँ सानो हो क्या अर्थात् हामीले हामीसँग नौवटा होस्पिट भयो भनेदेखि हामीले के गर्न सक्छौँ चारवटा चौसठी चार सय चौसठीवटा आइपी चाहिएको केसहरूको हामीले रिक्वायरमेन्ट फुलफिल गर्न सक्छौँ यति भयो ल यति कुरा जानिसक्नु भएन अब हामी के गरौँ त पत्ता लाम कुन आइपी लिने त थाहा था भइसक्यो क्लासीले हाम्रो रिक्वायरमेन्ट फुलफिल गर्दैन एउटा कुनै ब्लक लिउँ न त क्लास बीकै मैले वान हन्ड्रेड सेभेन्टी टू डट सिक्सटिन डट जिरो डट जिरो स्ल्यास कति लिएँ त ट्वेन्टी थ्री कतिले लायो होला स्ल्यास सिक्सटिन किन लिनु भएन अब स्ल्यास ट्वेन्टी थ्रीले नै पुगिरहेको छ भनेदेखि किन म बढी लिने त कतिले अचम्म लाग्छ यो स्ल्यास ट्वेन्टी थ्री कहाँबाट आएर अब बत्तिसवटामा होस्ट बिट नौवटा हामीले लिइसक्यौँ होइन टोटल बत्तिसवटा थियो बत्तिसवटा मध्ये हामीले नौवटा होस्ट बिट लिइसक्यौँ घटाउँदा कति आउँछ त नेटवर्कको लागि तेइस टोटल बत्तिसवटा हुन्छ त्यसमध्ये नौवटा हामीले होस्ट ल्याइदियौँ बाँकी भनेको हाम्रो तेइसवटा नेटवर्क हुने भयो ठिक छ ल त्यस कारण मैले एक सय बहत्तर सोह्र जीर जिरो जिरो स्ल्यास तेइस राखेँ है क्वेसनमा कहिलेकाहीँ हाम्रो स्ल्यास सिक्सटिन पनि दिनसक्छ तर कोइसनमा यहाँनिर हामीलाई कुनै पनि आइपी दिएको छैन र हामीले लिस्ट आइपी वेस्ट होस् हाम्रो क्यालकुलेसनले एकदमै आइपीको वेस्टेज चाहिँ कम गराओस् एकदम पर्फेक्ट क्यालकुलेसन होस् त्यसको लागि मैले के गरेँ त स्ल्यास तेइस लिएँ है ल ठिक छ क्वेसनमा हामीलाई कति भनेको छ एक सय बहत्तर सोह्र जिरो जिरो स्ल्यास तेइस ठिक छ ल अब फर्स्ट रिक्वायरमेन्ट हामीले के गर्नु पर्यो त ठुलोको त्यसपछि सानोको हाम्रो भेलेसनको स्टेप चारवटा छ नि सुरुमा हामीले रिक्वायरमेन्ट पत्ता लगाउने त्यसपछि एउटा अर्डरमा राख्ने के ठुलोको लागि चाहिँ माथि त्योभन्दा कमको लागि तल यसरी नै हामीले बढी रिक्वायरमेन्ट भएकोलाई माथि त्योभन्दा तल चाहिँ हामीले थोरै थोरै रिक्वायरमेन्ट भएकोलाई चाहिँ लेख्दै हामी ल ठिक छ त्यो दुइटा स्टेप म स्किप गरिदिन्छु है किन भन्दाखेरि त्यो तपाईँहरूलाई थाहा छँदैछ र त्यसपछि हामीले के गर्नु पर्यो त अब सुरुमा ठुलोको लागि क्यालकुलेसन गर्नु पऱ्यो सपरेट मार्क्स पत्ता लगाउनु पऱ्यो वा नेटवर्क डिभाइड गर्नु पऱ्यो कति छ त दुई सय पचास होस्ट छ ल्यान थ्री हेर्नु होला है फर ल्यान थ्री लेन थ्रीको लागि हामीले के गर्नु पऱ्यो त हामीलाई थाहा था छ वी ह्याभ 250 host which require होस्ट विच रिक्वायर हेर है हामीसँग दुई सय होस्ट हो, छ जसले चाहिँ के रिक्वायर गरेको छ त 252 IP एन्ड फिफ्टी टु आइपी हो र यो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि हामीले टु फुल फिल दिस रिक्वायरमेन्ट हामीले यो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि के गर्नु पर्यो त वी मस्ट ह्याभ एट होस्ट बिड हामीले होस्ट होस्टबिट माथि नै क्यालकुलेट गरिसकेका छौँ है म तल तलतिर चाहिँ डाइरेक्ट लेख्दै जान्छु जसमध्ये हाम्रो चाहिँ आठवटा चाहिँ होस्ट होस्टबिट चाहिने रहेछ चा। अब पालो भनेको के हो सब्नेट मास्क पत्ता लाउनु पर्यो ल सब्नेट मास्क ठीक छ ल सबनेट मास्क कति आउँछ होस्ट बिट आठवटा छ ल एक दुई तिन चार पाँच छ सात आठ एउटा अपडेट फुल भयो होइन बाँकी आउँछ हाम्रो चौबिसवटा वान एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात आठ ठिक छ ल यो आठ बिट अन भनेको दुई सय पचपन्न यो आठ बिट अन भनेको दुई सय पचपन्न आठ बिट अन भनेको दुई सय पचपन्न डट जिरो यसमा कुनै पनि कन्फ्युजन कसैलाई छैन होइन ल छैन भनेपछि अगाउ अब हामी अगाडि बढौँ यहाँ आउँछ हाम्रो नम्बर अफ बोरो अन बिट कति बिट हामीले बोरो लिएको छौँ त यहाँ आएर क्लास बी छ भनेदेखि बाइ डिफल्ट सोह्रवटा चाहिँ हाम्रो आफ्नै हुने भयो है यसमा कसैलाई केही कन्फ्युजन छैन यो सोह्रवटा हाम्रो आफ्नै हुने भयो भनेपछि बाँकी आठवटा हाम्रो वान चाहिँ के हुने भयो त बोरो ल आठ आयो अर्को क्यालकुलेसन रहेको छ हाम्रो नम्बर अफ होस्टबिट होस्टबिट कतिवटा छ गन्दाखेरि ठ्याक्कै आठवटा पुग्छ है यहाँ गन्दा पनि हुन्छ तर माथि नै हामीलाई आठवटा होस्टबिट चाहिन्छ भनेर क्यालकुलेसन गरिसकेपछि दोहोऱ्याएर गर्न केही जरुरी छ त छैन नि ल यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त नम्बर अफ नेटवर्क कतिवटा नेटवर्क छ त हामीसँग त्यो सबै हामीले पत्ता लाउनु पऱ्यो सिम्पल छ यसको लागि हाम्रो टुको पावर एट अर्थात् दुई सय छप्पन्नवटा के हुने भयो त नेटवर्कमा डिभाइड हुने भयो यसको लागि अर्को आउँछ हाम्रो नम्बर अफ भ्यालिड होस्ट म एकचोटि भ्यालिड होस्ट लेखिदिन्छु है भ्यालिड होस्ट आइपी हेर्नु होला है टु दि पावर एच माइनस टू एचको भ्यालु आठ छ दुई सय छप्पन्न माइनस दुई भनेको दुई सय चौवन्नवटा आइपी हामीसँग के हुने भयो त रिमेनिङ भयो यतिवटा आईपी चाहिँ मैले युज गर्न सक्छु टोटल दुई सय छप्पन्नवटा छ जसमध्ये दुईवटा एउटा नेटवर्क र एउटा हाम्रो ब्रोडकास्टको लागि रिजर्भ हुने भयो ठीक छ र हामीसँग बाँकी कतिवटा भयो त दुई सय चौवन्नवटा आइपी होइन दुई सय चौवन्नवटा आइपी चाहिँ हामी युज गर्न सक्छौँ तर कम्प्युटर हामीसँग दुई सय पचासवटा मात्र छन् चारवटा हामी के हेर्छौँ त फ्युचरको लागि चाहिँ जोगाएर राख्छौँ है दुई सय पचासवटा छ होइन ल अर्को हाम्रो बाँकी भनेको के छ जम्पिङ कतिले गर्ने त त्यो भ्यालु हामीले पत्ता पतलाउनु पऱ्यो जम्पिङ भ्यालु जम्पिङ भ्यालु कति आउँछ दुई सय छप्पन्न माइनस सबरेट मार्क्स नन जिरो है जिरो छ अगाडि बढौँ दुई सय पचपन्न दुई सय छप्पन्नबाट दुई सय पचपन्न घटाउँदाखेरि हाम्रो एन्सर कति आयो वान अर्थात् एक एकले चाहिँ हाम्रो जम्प हुँदै जानुपर्ने रहेछ ठिक छ ल यति कुरा हामीले बुझ्यौँ होइन यति कुरा हामीले जानिसकेपछि लास्ट पार्ट भनेको के हो त अलवेज टेबल बनाउने त हो नि त्योभन्दा नयाँ काम केही छ त छैन ल सुरुमा हाम्रो अलवेज के हुन्छ नेटवर्क आइपी होइन यहाँ आउँछ हाम्रो ब्रोडकास्ट आइपी यता हाम्रो फर्स्ट आइपी यहाँ आउँछ हाम्रो लास्ट आइपी कुरो यति छ योभन्दा एक्स्ट्रा केही पनि छैन अब बाँकी भएको पार्ट भनेको हामीले अब क्यालकुलेट गर्ने र भ्यालु राख्दै जाने हो ल कोइसनमा हामीलाई रिफ्रेन्स कति हामीले लिएको छौँ कुन आइपी लिएको छौँ त एक सय बहत्तर सोह्र जिरो जिरो स्ल्यास तेइस लिएको छौँ है तपाईँले यहाँ कन्डिसन पनि लेख्न सक्नुहुन्छ यो क्यालकुलेट गरेर यति हामीलाई चाहिँ आइपी चाहिने रहेछ यो रिक्वायरमेन्ट चाहिँ हाम्रो क्लास सीले फुलफिल गर्न सक्दैनौँ सो हामीले आइपी वेस्टेज बचाउनको लागि र रिक्वायरमेन्ट फुलफिल गर्नको लागि हामीले क्लास बीको आइपी चाहिँ लियौँ भन्न सक्छौँ ठिक छ ल यति भइसकेपछि अब हाम्रो क्वेसनमा रिफ्रेन्स कति छ एक सय बहत्तर सोह्र जिरो जिरो स्ल्यास तेइस तर स्ल्यास तेइस कहिले नबुझ्नु होला हामीले आइपी मात्र चाहिएको छ चा? एक सय बहत्तर सोह्र जिरो जिरो ल अब यहाँ जम्पिङ वानले गर् भनेको छ तर जम्पिङ कहाँ गर्ने त यहाँ फर्स्ट अक्टेट फोर्थ अक्टेटमा गर्ने होइन नि हाम्रो यहाँनिर कहाँ नेटवर्क बिडिन्ड भएको छ थर्ड अक्टेटमा भनेपछि हामी थर्ड अक्टेटमा जम्प गर्छौँ जिरोमा वान जम्प गर्दाखेरि वान जिरो जस्ताको त्यस्तै सोह्र जस्ताको त्यस्तै एक सय बहत्तर जस्ताको त्यस्तै ठिक छ होइन ल यसरी नै गर्दा गर्दै मैले धेरै किन लेखिनँ त किन भन्दाखेरि हाम्रो एउटा मात्र ब्लक चाहिएको छ चा? धेरै क्यालकुलेसन गरेर टाइम वेस्ट नगरौँ अरू पनि ठाउँमा हामीले क्यालकुलेसन गर्नुपर्ने छ चा। तिन चारवटा टेबल अझ बनाउनु पर्ने छ यसमा किन टाइम वेस्ट गर्ने त होइन हाम्रो कहाँ आउँछ त लास्टमा एक सय बहत्तर सोह्र दुई सय पचपन्न डट जिरो यहाँ त पुग्छ यो कुरा सबैलाई थाहा छ ल अब यहाँ हेर्नु होला अब वान डट जिरोबाट ए घटाउनु त कति आउँछ हाम्रो दुई सय पचपन्न वान थियो घटेर जिरो भयो सिक्सटिन जस्ताको त्यस्तै एक सय बहत्तर हाम्रो एज अ सेम ठिक छ होइन ल अब मैले अरू क्यालकुलेट गर्न चाहिन है एउटा ब्लक मात्र चाहिएको छ हामी टाइम वेस्ट गर्दैनौँ है ल मैले यतातिरको लेखिदिएँ एक सय बहत्तर सोह्र दुई सय पचपन्न डट दुई सय पचपन्न ठिक छ फर्स्ट आइपी पत्ता लगाउन एक एड गर्नु पऱ्यो लास्ट आइपी पत्ता लगाउन हामीले यहाँबाट चाहिँ एक भ्यालु माइनस गर्नु पऱ्यो ल फर्स्ट आइपी पत्ता लगाउनु त जिरोमा वान थप्दाखेरि कति आउँछ हाम्रो वान वान आयो बाँकी हाम्रो जिरो जस्ताको त्यस्तै सोह्र जस्ताको त्यस्तै एक सय बहत्तर सोह्र जिरो डट एक हाम्रो एज सेम नै हुन्छ अर्को आउँछ हाम्रो एक सय बहत्तर सोह्र जिरो डट दुई सय पचपन्न ठिक छ दुई सय पचपन्नबाट एक घटे दुई सय चौवन्न अब बाँकी हाम्रो जस्ताको त्यस्तै ल यहाँ डटो डट डौड गरिदिए है यति कुरा जानिसक्नुभयो यति कुरा जानिसकेपछि यो हाम्रो ब्लक कसको लागि रिजर्भ भयो त सिधा ल्यान्ड फो लेखिदिएँ है मैले यहाँनिर तपाईँहरूले यसरी नलेख्नु होला पेन्सिलले लेख्न सक्नुहुन्छ पछि मेटाउन पाइन्छ तर यो चाहिँ हाम्रो रिजर्भ भयो भनेर चाहिँ रिफ्रेन्स यता सजिलो होस् भनेर लेखिदिन्छु ल अर्को हाम्रो रिक्वायरमेन्ट के रहेको छ ए सबैभन्दा ठुलो रिक्वायरमेन्ट हाम्रो ल्यान्ड थ्रीको थियो दुई सय पचासवटा अर्को ठुलो रिक्वायरमेन्ट छ हाम्रो ल्यान्ड फोको जसमा चाहिँ हाम्रो सयवटा कम्प्युटरहरू रहेछन् होइन र त्यो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि हाम्रो सातवटा चाहिँ होस्ट बिट चाहिन्छ भनेर हामीले क्यालकुलेसन गरिसकेका क्या छौँ ल अब हामी टेबल त बनाउनु पर्ने हो नि त्योभन्दा एक्स्ट्रा केही चा? छ छैन नि ल यहाँ हेर्नु होला है ल्यान्ड फोको लागि फर ल्यान्ड फो, फो पनि लेख्न सक्नुहुन्छ मैले सिम्पली ल्यान्ड ल्यान्डफो राखेर गरेँ वी ह्याभ हन्ड्रेड पोस्ट हामीसँग के छ त सयवटा कम्प्युटरहरू छन् क्या अब मोबाइल पनि हुनसक्छ यति बुझाउन नेटवर्किङ डिभाइस हो जस जो चाहिँ हाम्रो नेटवर्कमा कनेक्ट भइसकेपछि कम्युनिकेसन गर्नको लागि उसलाई आइपी चाहिन्छ त्यो सबै हाम्रो डिभाइसहरूलाई हामी एज अ होस्ट भन्छौँ ल र सयवटा होस्ट छ विच रिक्वायर जसले हाम्रो कतिवटा आइपी चाहिन्छ त एक सय दुईवटा आइपी चाहिन्छ यति कुरा फिक्स छ ल अब यो सबै भइसकेपछि हामीले के गर्नु पऱ्यो हो? होस्ट बिट पत्ता लाउनु पऱ्यो होइन टु फुलफिल इट्स रिक्वायरमेन्ट यसको हामीले रिक्वायरमेन्ट फुलफिल गर्नु पऱ्यो होइन ल वी मस्ट ह्याभ कतिवटा होस्ट बिट चाहिन्छ भन त सेभेन होस्ट बिट यति कुरा सबैले जानिसक्नुभयो हाम्रो सयवटा चाहिँ कम्प्युटर रहेछ चा? त्यो सयवटा कम्प्युटरलाई कनेक्ट गर्नको लागि हामीलाई मिनिमम सयवटा होइन एक सय दुईवटा आइपी चाहिन्छ र त्यो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि हामीसँग मिनिमम सातवटा होस्टबिड चाहिँ चाहिन्छ भयो ल यति भइसकेपछि हाम्रो बाँकी काम भनेको के का हो न्यु सबनेट मास्क किन न्यु त अघिको पुरानो भइसक्यो ल्यान्ड थ्रीको लागि छुट्टै ल्यान्ड फोरको लागि छुट्टै रिक्वायरमेन्ट हाम्रो फरक छ नि न्यु सबनेट मास्क अब यहाँ हाम्रो सातवटा होस्ट बिट छ अर्थात् सातवटा जिरो एक दुई तिन चार पाँच छ सात ठिक छ ल हाम्रो यो एक आठ एउटा अक्लेटफ फुल भयो बाँकी यता सबै हाम्रो के हुन्छ त एक दुई तिन चार पाँच छ सात आठ चार चार आठ हाम्रो यो कतिवटा भयो त दुईवटा अपडेट मात्र भयो अझ दुईवटा अपडेट सबै हाम्रो वान वान हुन्छ एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात आठ ल यति हाम्रो भइसकेको छ है आठ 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 र हाम्रो एक भयो होइन यी सबै हाम्रो नेटवर्क बिट हुन् र हाम्रो नेटवर्क बिट कसरी पत्ता ल्यायो त सातवटा होस्ट बिट चाहिन्छ भनेर भन्यौँ बाँकी बाने सबै हाम्रो के हुन्छ नेटवर्क बिट किन भन्दाखेरि टोटल हामीसँग बत्तिसवटा हुन्छ जतिवटा हामीलाई होस्ट बिट चाहियो त्यति हामी लिन्छौँ र बाँकी सबै हाम्रो बाई डिफल्ट नेटवर्क बिट भइदिन्छ र यसैले हामीले बाइनेरीमा भएको कुरा डेसिमलमा क्यालकुलेट त गर्ने हो नि हाम्रो यो सबै वान हुनु भनेको कति हो त दुई सय पचपन्न सबै वान भनेको दुई सय पचपन्न सबै वान भनेको दुई सय पचपन्न एउटा वान छ एक बिट अन भनेको हाम्रो एक सय अठाइस ल यति आयो यति आइसकेपछि हाम्रो नेक्स्ट पालो के आउँछ नम्बर अफ बोरो अन बिट हामीले कतिवटा बिट चाहिँ सापट्टि लिएको छौँ होइन त्यो क्यालकुलेट गर्नु पऱ्यो है पत्ता लाउनु पऱ्यो तर सापट्टि लिएको नेटवर्क बिट है अर्को हुँदैन केही पनि सापाटी ल हाम्रो क्लास बी भएको कारणले सोह्रवटा हाम्रो बाई डिफल्ट हुन्छ हेर है सोह्रवटा बाई डिफल्ट हुन्छ भनेपछि एक्स्ट्रा सम्पत्ति कतिवटा हुने भयो त्यहाँ हाम्रो यो आठ र एक नौवटा कतिवटा चाहिने रहेछ यसलाई हाम्रो बोरो नौ बिट हाम्रो बोरो चाहिने रहेछ चा। ल अर्को आउँछ हाम्रो नम्बर अफ होस्ट बिट हामीलाई चाहिँ होस्ट बिट कति चाहिन्छ त सिम्पल भाषामा भन्दाखेरि सातवटा क्यालकुलेसन यहाँ गन्दा पनि हुन्छ यहाँ माथि लेखिसकेका छौँ त सात चाहिन्छ भनेर अब यहाँ गर्न थाल्यो भनेदेखि बेजत हुन्छ है अब क्यालकुलेसन गरिसकेको छ सा, फेरि गर्न गएमा यहाँ पो छौ सातवटा छ कुनै बेला पन्ध्र सोह्रवटा छ भनेदेखि सोह्रवटा गनेर बस्ने त होइन नि माथि हामीले यहाँ लेखिसकेका छौँ त क्यालकुलेसन ल यति भयो यति भएपछि अब हामी अगाडि बढौँ सुरुमा हामीले के गर्नु पऱ्यो त नम्बर अफ नेटवर्क कतिवटा छ त्यो पत्ता लाउनु पऱ्यो सिम्पल हो टु दि पावर नाइन टुको पावर नाइन भनेको पाँच सय बाह्रवटा होइन हाम्रो एउटा नेटवर्कलाई के गर्छ त पाँच सय बाह्रवटा टुक्रामा चाहिँ डिभाइड गरिदिने काम गर्छ अर्को आउँछ हाम्रो नम्बर अफ भ्यालिड होस्ट आईपी कतिवटा आईपी चाहिँ हामीले युज गर्न सक्छौँ कतिवटा आईपी छ भनेर हैन है कतिवटा आईपी हामीले युज गर्न सक्छौँ त्यो कुरा आउँछ है ल अब हेर्नु होला सिम्पल भाषामा 2 दि पावर सेभेन माइनस टू दुईवटा त हाम्रो रिजर्भ हुन्छ 128 सय माइनस दुई भनेको 126 वटा आईपी चाहिँ हामीसँग हुने रहेछ जसमध्ये हामीलाई के थाहा छ सयवटा कम्प्युटर छ होइन अब सयवटा आइपी हामीले युज गरिहाल्छौँ सुरुमै छब्बिसवटा चाहिँ हाम्रो फ्युचरको लागि रिजर्भ भएर ला। बस्छ होइन ल अर्को आउँछ हाम्रो सबै क्यालकुलेट गरिसकेपछि कतिले जम्प गर्नु पर्यो त हो त्यो जम्पिङ भ्यालु र जम्पिङ भ्यालु हाम्रो कति आउँछ सिम्पल भाषामा टोटल पोसिबल दुई सय छप्पन्नबाट हामीले एक घटाउनु पऱ्यो यहाँ हेर है ल कति घटाउने त नन जिरो खोज्दै गएको थिएँ सुरुमै हाम्रो नन जिरो भेटियो एक सय अठाइस कति घटाउने त हामीले एक सय अठाइस ठिक छ ल दुई सय छप्पन्नमा एक सय अठाइस घटाउँदाखेरि एक सय अठाइस हाम्रो आयो ठिक छ होइन ल हामीले जम्पिङ चाहिँ एक सय अठाइसले गर्दै जानु पऱ्यो है होइन ल अर्को हाम्रो पार्ट रहेको छ टेबल कसरी क्यालकुलेट गर्ने त टेबल त हाम्रो सजिलो त छ नि यो सबै भ्यालु क्यालकुलेट गरिसकेपछि टेबल बनाउनु कुनै खास खासै गाह्रो कुरो हो त होइन है ल खासै गाह्रो छैन तर छैन भनेर प्र्याक्टिस गर्न चाहिँ छोड्ने होइन है ल सुरुमा हाम्रो के आउँछ यहाँनिर अलवेज नेटवर्क आइपी यहाँ आउँछ हाम्रो लास्टमा ब्रोडकास्ट आइपी यता छ हाम्रो फर्स्ट आइपी यहाँ आउँछ हाम्रो लास्ट आइपी ठिक छ ल यति कुरा हामीले जानिसक्यौँ अब गर्नुपर्ने काम के छ त जम्पिङ पनि थाहा छ कहाँ जम्प गराउने थाहा छ नेटवर्क कति पार्टमा टुक्रा हुन्छ थाहा छ सुरुमा कति रिजर्भ भएको छ हाम्रो जिरो डट जिरोदेखि लिएर दुई सय पचपन्नसम्म रिजर्भ रहेछ वान डट जिरोबाट चाहिँ खाली रहेछ चा, होइन भनेपछि हाम्रो टेबल वान डट जिरोभन्दा तलको एउटा दुइटा चाहिँ गर्ने पर्यो ताकि हामीलाई चाहिँ कुन ब्लक खाली छ त्यो क्यालकुलेसन चाहिँ प्योर देखियोस् है ल र बेस आइपी कति रहेछ एक सय बहत्तर सोह्र जिरो जिरो कति आउँछ हाम्रो एक सय बहत्तर जिरो जिरो एक सय बहत्तर सोह्र जिरो जिरो कतिले जम्पिङ गर भने छ एक सय अठाइसले तर यहाँ गर्ने कि यहाँ गर्ने अब क्लास सीमा भएको भए अलवेज यहाँनिर जम्पिङ हुन्छ तर क्लास बीमा हाम्रो दुई ठाउँमा जम्पिङ छ एउटा यहाँ र यहाँ अब असम्रेट मार्क्स हेर्ने कहाँ जम्पिङ गर्ने भनेर हेर अब हाम्रो यो नेटवर्क बिट कहाँनिर गएर इन्ड भएको छ हेर्नु होला है के हाम्रो यो फर्स्टमा होइन सेकेन्डमा होइन थर्डमा होइन फोर्थमा हो फोर्थ अक्टेटमा गएर हाम्रो नेटवर्क बिट इन्ड भएको छ सो हामी जम्पिङ कहाँ गर्छौँ त फोर्थ अक्टेटमा गएर गर्छौँ ल तर जम्पिङ कतिले हुनु पर्यो एक सय अठाइसले 0, सोह्र एक सय बहत्तर एक सय अठाइसमा फेरि हामीले एक सय अठाइस छप्दाखेरि दुई सय छप्पन्न दुई सय छप्पन्नको जिरो हाम्रो क्यारी आयो वान सोह्र एक सय बहत्तर हाम्रो सेम जिरोमा हामीले एक सय अठाइस जोड्दाखेरि कति आउँछ एक सय अठाइस हाम्रो वान जस्ताको त्यस्तै सोह्र एक सय बहत्तर र हामीलाई थाहा छ माथिको टेबल अनुसार वान डट जिरोबाट मात्र फ्री छ हाम्रो यहाँ हेर्नु होला जिरो डट जिरोदेखि लिएर जिरो डट दुई सय पचपन्नसम्म हाम्रो फिक्स छ के फिक्स के छ त फिक्स छ त्यो रिजर्भ गरिसक्यो हाम्रो ल्यान्ड फोले ल्यान्ड फो होइन हाम्रो यो ल्यान्ड थ्रीले चाहिँ रिजर्भ गरिसकेको चा छ अब बाँकी भनेको हाम्रो कहाँबाट हो त एक सय बहत्तर सोह्र एक डट जिरोबाट चाहिँ खाली छ चा। होइन कहाँबाट एक सय बहत्तर सोह्र वान डट जिरो यहाँभन्दा तल चाहिँ हाम्रो सबै खाली छ यति पार्टको क्यालकुलेसन नगर्दा पनि हुन्छ मैले चाहिँ टाइम बचाइरहेको छु है त्यस कारण गर्दिनँ मलाई अल्छी सम्झिने होइन नि ल मैले डट डट राखिदिएँ है अब क्यालकुलेसन गर्न आउँछ तपाईँहरूलाई मैले सबै सिकाइसकेको छ नबुझेको केसमा चाहिँ सोध्न सक्नुहुन्छ है ब्रोडकास्ट आइबी पत्ता लाउन एक सय अठाइसबाट एक हट्टा है एक सय सत्ताइस बाँकी हाम्रो यो वान सेम नै हुन्छ सोह्र सेम नै हुन्छ एक सय से बहत्तर सेम नै हुन्छ फर्स्ट आइपी हाम्रो जिरोमा वान एड गर्दाखेरि वान आयो होइन ल त्यसपछि हाम्रो आउँछ वान भनेको वान नै छ सिक्सटिन भनेको सिक्सटिन नै हो वान हन्ड्रेड एन्ड सेभेन्टी टू भनेको वान हन्ड्रेड एन्ड सेभेन्टी टू नै आयो ल अब एक सय सत्ताइसबाट ए घटाउँदाखेरि एक सय छब्बिस वान हाम्रो जस्ताको त्यस्तै सोह्र हाम्रो सेम एक सय से बहत्तर डट डट ड यति भयो र यो हाम्रो टेबल कहाँ गरी इन्ड हुन्छ हामीलाई के थाहा छ था। त पक्का यो हाम्रो इन्ड हुने ठाउँ भनेको एक सय बहत्तर सोह्र दुई सय पचपन्न एक सय अठाइसमा गएर चाहिँ हाम्रो इन्ड हुन्छ ल यति हो लास्टको भ्यालु त के नै गाह्रो हो र एक सय बहत्तर सोह्र हाम्रो सेम हुन्छ दुइटा होस् छ स्टार्टिङमा जिरो इन्डिङमा दुई सय पचपन्न त हाम्रो चिट्नै हो ल योभन्दा माथिको पार्ट हाम्रो कसको लागि रिजर्भ थियो त ल्यान्ड थ्रीको लागि मैले यहाँ थ्री लेखिदिएँ तर हाम्रो यो तलको पोर्सन यो कसको लागि रिजर्भ छ त ल्यान्ड फोरको लागि ल ला। अब बाँकी हाम्रो कुन कुनको क्यालकुलेसन बाँकी रहेछ त हेरिहालौँ न एकचोटि हाम्रो यो ल्यान्ड टू र ल्यान्ड वानको रहेछ जसमध्ये ठुलो रिक्वायरमेन्ट कसको छ हाम्रो ल्यान्ड वान यसलाई चाहिँ हाम्रो साठीवटा होस्ट रहेछ र त्यो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि हामीलाई छवटा होस्ट बिड चाहिन्छ जसले हाम्रो टोटल चौसठीवटा आइपीको चाहिँ चोइस दिन्छ है ल साठीवटा होस्ट छ र छवटा हामीलाई चाहिँ होस्ट बिट चाहिने रहेछ भयो ल हेर्नु होला है के को लागि क्यालकुलेसन गर्दैछौँ हामी लेन वानको लागि ल्यान्ड वानमा के भनिएको छ वी ह्याभ हन्ड्रेड होस्ट हामीसँग चाहिँ सयवटा होस्टहरू कम्प्युटर मोबाइल होइन नेटवर्किङ डिभाइसहरू छन् तर यो सयवटा होस्ट आइपीलाई होस्टहरूलाई चाहिँ कतिवटा आइपी चाहिने रहेछ त चा हाम्रो एक सय दुईवटा चाहिन्छ बट इट रिक्वायर्स वान हन्ड्रेड एन्ड टु आइपी यसलाई चाहिँ हाम्रो एक सय दुईवटा आइपी चाहिने रहेछ अब के गर्नु पऱ्यो हामीले त टु फुल फिल दिस रिक्वायरमेन्ट हामीले यो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि हामीलाई कतिवटा होस्ट चाहिन्छ भनेर भने त वी मस्ट ह्याभ तपाईँहरूलाई थाहा छ कि छैन माथिको क्यालकुलेसनमा चाहिँ छवटा आएको छ वी मस्ट ह्याभ सिक्स होस्ट बिट छवटा चाहिँ होस्ट बिट छवटा होइन हाम्रो कतिवटा छ हन्ड्रेडवटा होस्ट होइन हाम्रो ल्यान्ड वानमा कतिवटा छ त साठीवटा छ है यो कुरा नबिर्सिनु होला सिक्सटीवटा छ जसमध्ये हामीलाई सिक्सटी टूवटा आइपी चाहिन्छ र यो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि हामीलाई छवटा के चाहियो त होस्ट बिट ल यति कुरो हो ल अब हामीले के गर्नु पर्यो यो सबै रिक्वायरमेन्ट हामीलाई थाहा भइसकेपछि सुरुमा हामीले पत्ता लगाउनु भने के हो न्यु सबनेट मास्क नयाँ सबनेट मास्क कति आउँछ त यसको लागि हामीले क्वेसनमा डिपेन्ड भएर चाहिँ अब स्ट्रक्चर पत्ता लगाउनु पऱ्यो छवटा होस्ट बिट रहेछ ल हेर्नु होला कतिवटा त छ छ भनेको एक दुई तिन चार पाँच छ अब बत्तिसवटामा छवटा होस्ट बिट भएपछि बाँकी रहेको हाम्रो छब्बिसवटा नेटवर्क बिट हुन्छ छब्बिसवटा वान एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र ल गर्दै जानु होला है एक दुई तिन चार पाँच छ सात आठ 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 सोह्र आठ चौबिस र दुई छब्बिस र यो छ भनेको हाम्रो ठ्याक्कै बत्तिसवटा भयो होइन ल अब यसैले हाम्रो डेसिमलमा कन्भर्ट गर्दाखेरि कति आउने भयो त हाम्रो यो दुई सय पचपन्न सिमिलरली हामीले अब यसैलाई कन्भर्ट गरौँ आठ बिट अन हुनु भनेको कति हो त दुई सय पचपन्न थर्ड लाइन कन्भर्ट गर्दाखेरि हाम्रो दुई सय पचपन्न नै आउँछ र टु बिट अन हुनु भनेको हाम्रो कति भ्यालु आउनु हो त वान हन्ड्रेड एन्ड नाइन्टी टू ठिक छ यो सबै भइसक्यो अब हामीले टेबल बनाउनुको लागि नेट Net, नेटवर्क बिट पत्ता लाउनु पर्यो हो, र होस्ट बिट तर कस्तो नेटवर्क बिट त जुन हामीले बोरो मागेको छौँ ल नम्बर अफ बोरोड अन बिट हामीले कति बिट चाहिँ बोरो लिएको छम त्यो क्याल्कुलेट गर्नु पर्यो है अब क्लास बी को हामीलाई नेचर थाहा छ 16 सोह्रवटा यसको हाम्रो आफ्नै हो हैन यो, है यो कसैसँगले सापटी मागेको हैन कसैसँग बोरो मागेको छैन यसको आफ्नै हो भनेपछि बाँकी रहेको हाम्रो यो आठ र दुई दसवटा के रहेछ त्यसले सापट्टि मागेको रहेछ पोस्टबाट कति हुने भयो आठ र दुई हाम्रो दसवटा चाहिँ यसको बोरो अनबिट भयो अर्को आउँछ हाम्रो नम्बर अफ होस्ट बिट अब यो गर्न जानै पर्दैन हामीले पत्ता लगाइसकेका छौँ कि मिनिमम छवटा चाहिन्छ पालो रहेको छ हाम्रो अब नम्बर अफ नेटवर्क हाम्रो नेटवर्क चाहिँ कति पार्टमा डिभाइड हुन्छ ल सिधा कुरा हो टुको पावर एन एनको भ्यालु छ टेन टुको पावर टेन भनेको हजार चौबिसवटा सानो सानो पार्टमा चाहिँ हाम्रो डिभाइड हुने रहेछ है ल अर्को हाम्रो क्यालकुलेसन आउँछ नम्बर अफ भ्यालिड फोस्ट आइपी होइन कतिवटा आइपी चाहिँ हामीसँग भ्यालिड छ त त्यो सबै हामीले पत्ता लाउनु पऱ्यो ल सिम्पल छ टुको पावर एच एचको भ्यालु सिक्स छ माइनस टू अर्थात् सिक्सटी फोर माइनस टू भनेको सिक्स्टी टूवटा आइपी चाहिँ हामीसँग भ्यालिड रहेछ होइन हामीसँग कम्प्युटर कतिवटा थियो त साठीवटा कम्प्युटरले चाहिँ सबैले एउटा एउटा आइपी पाउने भयो बाँकी हाम्रो दुइटा आइपी भनेको फ्युचरको लागि भयो होइन पछि हामीले कम्प्युटर किन्दाखेरि चाहिँ दुइटा आइपी चाहिँ हामीसँग हुन्छ होइन त्यो आइपी हामीले नयाँ कम्प्युटरमा हाल्न सक्छौँ यति भयो अब हाम्रो नेक्स्ट भनेको के हो त जम्पिङ भ्यालु पत्ता लाउनु पऱ्यो त होइन कतिले चाहिँ जम्पिङ गर्नुपर्ने हो त्यसको सिम्पली यसको लागि हामीले के गर्न सक्छौँ दुई सय छप्पन्न माइनस सन्ड्रेड मार्क्सको चाहिँ लास्टतिरबाट नन जिरो खोज्दै आउने जुन सुरुमा भेटिन्छ त्यसैले हामीले घटाइदिने हो घटाउँदाखेरि हाम्रो सिक्सटी फोर आयो होइन ल अब यो सबै पछि हाम्रो बाँकी पार्ट भनेको के हो टेबल हामीले बनाउनु पऱ्यो है ल जुन चाहिँ हाम्रो लागि एकदमै धेरै सजिलो छ सुरुमा हाम्रो यहाँ के हुन्छ हामीसँग नेटवर्क आइपी हेर्नु होला है नेटवर्क आइपी अर्को आउँछ हाम्रो यहाँनिर ब्रोडकास्ट आइपी यता हुन्छ हाम्रो फर्स्ट आइपी यहाँ आउँछ हाम्रो लास्ट आइपी ल यति कुरो छैन यति भइसकेपछि हामीले क्वेसनमा दिएको हाम्रो आइपी कुन हो त त्यो पत्ता लगाउनु पर्यो र हामीलाई थाहा छ वान सेभेन्टी टू सिक्सटिन डट जिरो डट जिरो हो यही आइपीले हामीले बेस मानेर के गर्नुपर्ने छ त टेबलमा चाहिँ भ्यालुहरू क्यालकुलेट गर्दै जानुपर्ने छ र सँगसँगै हाम्रो कहाँसम्म रिजर्भ भइसकेको छ वान डट वान हन्ड्रेड एन्ड ट्वेन्टी सेभेन खाली भनेको हाम्रो एक सय बहत्तर सोह्र डट एक सय अठाइसम्मबाट चाहिँ खाली छ है ल भनेपछि त्यहाँसम्मको भ्यालुहरू हामीले इग्नोर पनि गर्न सक्छौँ सुरु कहाँबाट भएको छ एक सय बहत्तर डट सिक्सटिन डट हाम्रो जिरो डट जिरो र हाम्रो जम्पिङ कतिले चौसठीले कुन अकेटमा लास्टमा सिक्सटी फोर जिरो सिक्सटिन वान हन्ड्रेड एन्ड सेभेन्टी टू र यो भ्यालु हाम्रो बढ्दा बढ्दै बढ्दा बढ्दै कुनै बेला कहीँ पुग्छ त हाम्रो एक सय बहत्तर डट सोह्र डट वान डट कहाँदेखि हाम्रो खाली छ त्यही भ्यालु लेखिदिउँ न एक सय अठाइसमा चाहिँ आइपुग्छ है हाम्रो कुनै बेला जम्पिङ गर्दा गर्दै हाम्रो भ्यालु यहाँनिर वान हन्ड्रेड एन्ड ट्वेन्टी एटसम्म आइपुग्छ अब यसमा सिक्सटी फोर एड गर्नु त कति आउँछ वान हन्ड्रेड एन्ड नाइन्टी टू वान जस्ताको त्यस्तै सिक्सटिन जस्ताको त्यस्तै वान हन्ड्रेड एन्ड सेभेन्टी टू जस्ताको त्यस्तै ल यति भइसक्यो र लास्टमा हामीलाई थाहा छ यो कहाँ गएर इन्ड हुने हो त टु हन्ड्रेड एन्ड वान हन्ड्रेड नाइन्टी टू होइन हाम्रो ल कहाँ इन्ड हुन्छ हाम्रो वान हन्ड्रेड नाइन्टी टू डट टु हन्ड्रेड फिफ्टी फाइभ वान सेभेन्टी टू डट सिक्सटिन यो दुइटा हाम्रो डिफल्ट सेम हुन्छ यति कुरा थाहा छ होइन ल र हाम्रो समरेट मार्क्सबाट हामीले यो दुइटा अप्डेटको भ्यालु लिनुपर्ने हुन्छ यो दुइटाको होइन यो चाहिँ हाम्रो ट्रिक हो है कति आउनु भयो त दुई सय पचपन्न डट एक सय बयानब्बे ल मैले माथिको पार्ट चाहिँ क्यालकुलेट गरिनँ है किन भन्दाखेरि मलाई चाहिँ अहिले जरुरी छैन त्यो सबै रिजर्भ भइसकेको छ त्यो सबै मैले क्यालकुलेट गरिनँ ल हामीलाई चाहिने कुराहरू मात्रै क्यालकुलेट गर्दैछु तपाईँहरूले चाहिँ सबै गर्नु होला है अल्छी नगर्नु होला एक सय बयानब्बेबाट एक घटामा कति आउँछ एक सय एकानब्बे वान हाम्रो सेम 16 सेम 172 टू फर्स्ट आइपी कति आउँछ हाम्रो वान एट एटमा वान एड गर्दाखेरि वान ट्वेन्टी नाइन हाम्रो सेम सिक्सटिन हाम्रो सेम वान हन्ड्रेड टू हाम्रो सेम ल वान नाइन्टी वानबाट वान घटाउँदाखेरि वान हन्ड्रेड नाइन्टिन वान हन्ड्रेड एन्ड सेभेन्टी टू हाम्रो यति सेम हुन्छ होइन ल अब यो चाहिँ कसको लागि हाम्रो रिजर्भ भयो त ल्यान्ड वानको लागि रिजर्भ भयो ल अब बाँकी हामीसँग कुन छ हेर्नुपर्छ है सबै फुलफिल भयो कि बाँकी पनि छ कुनै ल यहाँ हेर्नु होला है हाम्रो यो बाँकी रहेछ ल्यान्ड टू जसलाई चाहिँ हाम्रो कतिवटा होस्ट चाहिने रहेछ दसवटा होस्ट रहेछ तर हाम्रो यसलाई दस र दुई बाह्रवटा आइपी चाहिन्छ चाह। र यही हाम्रो रिक्वायरमेन्टमा बेसिस भएर क्यालकुलेसन गर्दाखेरि यो सबै फुलफिल गर्नको लागि हामीलाई चाहिँ चारवटा होस्ट बिट चाहिन्छ जसले हामीलाई चाहिँ सोह्रवटा आइपी प्रोभाइड गर्छ हेर्नु होला है चाह। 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 टेन होस्ट छ होइन ल टेन होस्ट छ कुन ल्यान्डमा छौँ हामी ल्यान्ड टुमा हेर्नु होला है ल्यान्ड टूमा हाम्रो के हुँदैछ एकदम बुझ्न जरुरी छ है लू में हम उट हमीसंग दसवटा होस्ट बट वी रिक्वायर मिनिमम टुवेल्व आइपी हमें कम से कम बाहरवटा आईपी चाहिए है र बाह्रवटा आइपी चाहिसकेपछि अब यो रिक्वायरमेन्ट त फुलफिल गर्नु पर्यो ल टु फुलफिल दिस रिक्वायरमेन्ट हामीले यो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि हामीसँग के हुनुपर्छ त यु मस्ट ह्याभ कतिवटा होस्ट बिट माथि हामीले क्यालकुलेट गरिसकेका छौँ फोर होस्ट बिट हामीलाई चारवटा चाहिँ होस्ट बिट चाहिन्छ है ल यति कुरा ठिक छ अब हामीले पत्ता लाउनु पर्ने कुरा के हो त न्यू सबनेट मास्क हामीले नयाँ सबनेट मास्क पत्ता लाउनु पर्यो जुन कति आउँछ हाम्रो थाहा छ चारवटा जिरो हाम्रो रिजर्भ हुन्छ होइन रिक्वायरमेन्टमा हेर्दाखेरि चारवटा हामीले होस्ट बिट चाहिँ कम चाहियो दसवटा होस्टलाई आइपी दिनको लागि विथ मिनिमम वेस्टेज अब बाँकी भएको हाम्रो अठाइसवटा वान हुन्छ एक दुई तिन चार ठिक छ चा? टोटल आठवटा भयो एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात आठ कति आयो भन्नु होला दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न चार बिटन भनेको दुई सय चालिस ल यति त हो नि अब अर्को हाम्रो के आउँछ नम्बर अफ बोरोड अन बिट हामीले कति बिट सापट्टि मागेको छौँ त नेटवर्कमा क्लास बीमा सोह्रवटा हाम्रो आफ्नै हुन्छ बाँकी भएको यो आठ र चार बाह्रवटा होइन बाह्र बिट हामीले सापट्टि मागेको छौँ अर्को छ हाम्रो नम्बर अफ होस्ट बिट कतिवटा चाहिँ हामीसँग होस्टबिट रहेको छ त सिम्पल भाषामा चारवटा गन्दा पनि हुन्छ हुन त माथि हामीले क्यालकुलेसन गरेर निकालिसकेका छौँ डाइरेक्ट लेख्दा पनि हुन्छ है ल त्यसपछि हाम्रो आउँछ नम्बर अफ नेटवर्क कतिवटा हाम्रो नेटवर्कमा डिभाइड हुने रहेछ त सिम्पल टुको पावर एन होइन टुको पावर बाह्र भनेको कति आउँछ हाम्रो फोर जिरो नाइन सिक्स पार्टमा चाहिँ डिभाइड हुने रहेछ ठिक छ अर्को आउँछ हाम्रो नम्बर अफ भ्यालिड होस्ट आइपी भ्यालिड होस्ट आइपी ल कतिवटा छ त हाम्रो टुको पावर चार माइनस दुई दुईवटा त घटाउनु पर्यो सोह्र माइनस दुई भनेको चौधवटा आइपी चाहिँ हामीले युज गर्न सक्छौँ बाँकी के भयो त अब हामीले कतिले जम्प गर्नुपर्छ त टेबलमा त्यो पत्ता लाउनु पर्यो जम्पिङ भ्यालुको लागि सिम्पल फर्मुला छ टोटल पोसिबल सिक्वेन्स सिक्वेन्सबाट चाहिँ सबनेट मार्क्स हाम्रो घटाइदिने कति आछ त हाम्रो यो सबै घटाउने होइन नि यतापट्टिबाट हेर्दै आउने हो कुन चाहिँ नन जिरो छ सुरुमै हाम्रो भेटियो जुन भ्यालु हाम्रो दुई सय चालिस छ दुई सय छप्पन्नबाट दुई सय चालिस घटाउँदाखेरि सोह्र आउँछ ठिक छ ल अब यति भइसक्यो फाइनल पार्ट भनेको के अब हामीले टेबल बनाउनु पर्यो हो टेबल गाह्रो छ त छैन नि पहिलेदेखि बनाइएको हो त हो नि फरक यति छ कि रिजर्भ भएको ठाउँ हामीले नलेख्दा पनि हुन्छ टाइम सेभिङको लागि म तपाईँहरूले पछि पछि ट्रिक पनि सिकाउँछु कि टेबल नबनाइकन यति क्यालकुलेट नगरिकन चाहिँ डाइरेक्ट समरेट मार्क्स कसरी पत्ता लगाउने र सँगसँगै हाम्रो यो नेटवर्कको रेन्जहरू कसरी क्यालकुलेट गर्ने त म तपाईँहरूले सर्टकटहरू सबै बिस्तारै सिकाउँदै जान्छु है ल नेटवर्क आइपी अर्को आउँछ हाम्रो ब्रोडकास्ट आइपी ब्रोडकास्ट आइपी यता आयो हाम्रो फर्स्ट आइपी यता गए हाम्रो आउँछ लास्ट आइपी ठिक छ यस पार्टमा त कसैलाई पनि केही पनि कन्फ्युजन छैन है अब बेस आइपी थाहा छ हाम्रो कति हो एक सय बहत्तर सोह्र डट जिरो डट जिरो ठिक छ जम्पिङ कतिले गर भनेछ त सोह्रले सोह्र आयो जिरो सोह्र एक सय बहत्तर अब हामीले बिचको भ्यालु किन निकाल्ने टाइम किन वेस्ट गर्ने त सिधा हेर्ने हाम्रो कहाँसम्म रिजर्भ भइसकेको रहेछ वान हन्ड्रेड नाइन्टी वानसम्म खालि कहाँबाट रहेछ त हाम्रो एक सय बयानब्बे तर जिरो डट एक सय बयानब्बे होइन नि वान डट एक सय बयानब्बेबाट चाहिँ खाली रहेछ है ल यसरी हाम्रो भ्यालु जम्प गर्दा गर्दै कुनै बेला कहाँ आइपुग्छ एक सय बहत्तर सोह्र डट एक डट एक सय बयानब्बे यसमा अब हामी फेरि सोह्र एड गरौँ कति आउँछ हाम्रो टु हन्ड्रेड एन्ड एट ठिक छ वान जस्ताको त्यस्तै सोह्र जस्ताको त्यस्तै एक सय बहत्तर जस्ताको त्यस्तै र कुनै बेला हाम्रो यहाँ कहाँनिर इन्ड हुन्छ एक सय बहत्तर र सोह्र त हाम्रो छँदैछ बाँकी दुइटा समरेट मार्क्स हेर्दाखेरि हामीले के लेख्न सक्छौँ दुई सय पचपन्न डट दुई सय चालिस ल यो लास्टको फिलअप गर्न सक्नुहुन्छ एक सय बहत्तर सोह्र दुई सय पचपन्न दुई सय चालिस ल यति ओके छ होइन ल मैले चाहिँ यति पार्टलाई चाहिँ इग्नोर गरेँ है माथिको पार्टलाई हामीले चाहिने कुराहरू मात्र क्यालकुलेट गर्छौँ ताकि हाम्रो टाइम सेभ होस् र हामी इफिसियन्ट तरिकाले चाहिने कुरा क्यालकुलेट गरौँ दुई सय आठबाट हाम्रो एक घटाउँदाखेरि दुई सय सात आयो एक जस्ताको त्यस्तै किन त यसले सापट्टि मागेकै छैन नि सोह्र आयो एक सय बहत्तर बाँकी भएको पार्ट के हो हामीले अब फर्स्ट आइपी र लास्ट आइपी निकाल्नु परे होइन फर्स्ट आइपी हाम्रो कति हुन्छ भन्नु होला हामीले एक सय बयानब्बेमा एक थप्दाखेरि एक सय तिरानब्बे होइन र बाँकी तिनटै अप्जेक्ट हाम्रो सेम आउँछ किन त क्यारी क्यारिआएको छैन क्यारी क्यारिआएको भए चेन्ज हुन्थ्यो अब दुई सय सातमा एक हटाउनु त दुई सय छ एक जस्ताको त्यस्तै सोह्र हाम्रो सेम छ एक सय बहत्तर हाम्रो सेम नै छ <coughs> yeah. है ल भयो होइन अब हाम्रो सबै रिक्वायरमेन्ट फुलफिल भएको हो त सबैको लागि हामीले क्यालकुलेट गर्यौँ त हेर्नु होला है क्वेसन हेर्न एकदम जरुरी छ हाम्रो सुरुमा चाहिँ ल्यान्ड थ्रीको लागि हामीले पत्ता लगायौँ दुई सय पचासको लागि क्यालकुलेसन गरिसकेका छौँ सेकेन्ड पार्टमा हामीले ल्यान्ड फोरको पनि गऱ्यौँ ल्यान्ड वानको पनि हामीले गरिसकेका छौँ ल्यान्ड टूको पनि गऱ्यौँ कुनै बाँकी छ त छैन भनेपछि हाम्रो स्टेप थ्री पनि कम्प्लिट भयो है हामीले <coughs> के गर्नुपर्ने अब बाँकी छ त जुन जुन टेबल हाम्रो रिजर्भ भएको थियो त्यो सबै टेबलमा भएको भ्यालुहरू लेख्दै जाने हो ल हेर्नु होला सुरुमा हाम्रो ल्यान्ड थ्रीमा कतिदेखि कतिको रहेछ त हाम्रो अकुपाई गरेको एक सय बहत्तर सोह्र जिरो जिरोदेखि लिएर एक सय बहत्तर सोह्र जिरो दुई सय पचपन्न ल हेर्नु होला है ल्यान्ड 3 ल स्मलमै लेखिदिएँ है यसमा नझुकिनु होला ल ल्यान 3 ल्यान 3 को हाम्रो नेटवर्क आइपी कति आउ आएको रहेछ त हेर्नु होला है वान सेभेन्टी टू सिक्सटिन डट अर्को आउँछ हाम्रो ब्रोडकास्ट आइपी कति आएछ हाम्रो वान सेभेन्टी टू सिक्सटिन डट जिरो डट दुई सय पचपन्न बाँकी के हुन्छ हाम्रो भ्यालिड आइपी होइन भ्यालिड आइपी हामीले पत्ता लाउनु पर्यो होइन ल अब यो पनि युज गर्न पाइँदैन यो पनि युज गर्न पाइँदैन होइन भनेपछि हाम्रो के गर्नु पर्यो त्योभन्दा एक अगाडिको र हाम्रो बोडकास्ट भन्दा एक पछाडिको हो त्यहाँसम्म चाहिँ हामीसँग के छ त लिमिट छ क्या त्यो सबै आइपी हामीले युज गर्न पाउँछौँ अर्थात् जिरो युज गर्न पाउँदिनँ दुई सय पचपन्न युज गर्न पाउँदिनँ तर वानदेखि लिएर दुई सय चौवन्नसम्म म के गर्न सक्छु युज गर्न सक्छु सो हाम्रो रेन्ज कति आयो त वान हन्ड्रेड सेभेन्टी टू सिक्सटिन जिरो डट वान होइन 172 सेभेन्टी टू सिक्सटिन डट जिरो डट दुई सय चौवन्न यतिसम्म चाहिँ हाम्रो भ्यालिड रेन्ज रहेछ है ल त्यसपछि आउँछ हाम्रो नेक्स्ट भनेको ल्यान्डफो ल्यान्ड को हामीले के हुनु तो त नेटवर्क आईपी पत्ता लाउनु पऱ्यो होइन यसको पनि हामीले ब्रोडकास्ट आइपी पत्ता लाउनु पर्यो सँगसँगै हामीले भ्यालिड को रेंज पनि पत्ता लाउनु पर्यो ठीक छ ल अब थाहा छ हामीलाई ब्रोडकास्ट आइपीमा मैले एक थप्यो भनेदेखि के आउँछ त हाम्रो यो नेटवर्क आइपी आउँछ अब यहाँ एक थप्नु हुन कति आइदिन्छ हाम्रो यो 255 मा एक थप्दा दुई सय र यो 0 भएर हाम्रो कहाँ जान्छ त यो जिरो भएर यसले एक हाम्रो क्यारी अगाडि फाल्छ दुई सय पचपन्न थियो छप्पन्न गर्दाखेरि जिरो भयो अनि जिरोमा हाम्रो वान एड गर्दाखेरि वान सोह्र जस्ताको त्यस्तै एक सय बहत्तर यो हाम्रो सेम छ पत्ता लाउनु के पर्यो त ब्रोडकास्ट आइपी यहाँ हेर्नु होला है कति छ त हाम्रो वान डट जिरोबाट चाहिँ स्टार्ट भएको छ इन्डिङ कहाँ भएको छ हाम्रो वान डट वान हन्ड्रेड एन्ड ट्वेन्टी सेभेन डट डट त हाम्रो सिक्सटिन डट एक बहत्तर त सेम नै छ नि ल अब रेंज पत्ता लगाउनु पर्यो यसमा भ्यालु एक घर थपिदिने यसमा एक माइनस गरिदिने हाम्रो रेन्ज हुन्छ कहाँबाट सुरु छ एक सय बहत्तर डट वानदेखि लिएर एक सय बहत्तर सोह्र वान डट एक सय छब्बिस ठिक छ ल अर्को पाला आउँछ हाम्रो ल्यान्ड वानको लागि यसको पनि हामीले के के कुरा क्यालकुलेट गर्नुपर्ने छ फर्स्टमा त हामीले नेटवर्क आइपी पत्ता लाउनु पऱ्यो अर्को आउँछ हामीले ब्रोडकास्ट आइपी पत्ता लाउनु पर्यो यति मात्र होइन सँगसँगै हामीले भ्यालिड आइपी रेन्ज पनि पत्ता लाउनु पर्यो ल ला। अब नेटवर्क आइपी त पत्ता लगाउनु केही पनि गाह्रो छैन यो ब्रोडकास्टमा एक थपिदिने हो यहीँबाट हामीले निकाल्न सक्छौँ कति आउँछ हाम्रो एक सय बहत्तर सोह्र डट वान डट एक सय अठाइस बाँकी छ हाम्रो ब्रोडकास्ट आइपी हेर्नु होला है ल्यान्ड वानको लागि कहाँबाट सुरु छ वान डट वान हन्ड्रेड ट्वेन्टी एटबाट इन्डिङ हाम्रो वान डट वान हन्ड्रेड एन्ड नाइन्टी वान ठिक छ वान सेभेन्टी टू सिक्सटिन डट वान डट वान हन्ड्रेड एन्ड नाइन्टी वानमा चाहिँ है कहाँ इन्ड एक सय बहत्तर सोह्र वान डट वान हन्ड्रेड एन्ड नाइन्टी वानमा चाहिँ इन्ड ल कति आउँछ त हाम्रो रेन्ज अब एक सय बहत्तर सोह्र एक सय उन्तिसदेखि लिएर एक सय बहत्तर सोह्र वान डट वान हन्ड्रेड नाइन्टी यति ठिक छ अब हाम्रो नेक्स्ट भनेको ल्यान टू फाइनल हामी यही छ है यो सकेपछि हाम्रो आजको क्वेसनको सल्युसन चाहिँ हन्ड्रेड पर्सेन्ट सकिन्छ ल यति भयो सुरुमा हामीले यसको के पत्ता लाउनु पर्ने भएको छ नेटवर्क आइपी सँगसँगै हामीले ब्रोडकास्ट आइपी ठिक छ र अर्को भनेको हामीले भ्यालिड को, को? रेन्ज पत्ता लगाउनु पर्ने भएको छ ल नेटवर्क आइपी सिम्पल छ यसमा हामीले वान त एड गरिदिने हो नि के ज्यादा छ त छैन नि यसमा वान एड गरिदिने कति आउँछ हाम्रो वान टू डट वान डट वान हन्ड्रेड एन्ड नाइन्टी टू अब ब्रोडकास्ट आइपी त माथि हेर्नु पर्यो टेबलमा सबै कुरा रट्न त सम्भव छैन ल वान हन्ड्रेड नाइन्टी टूबाट सुरु रहेछ ठिक चा? छ होइन तर इन्डिङ हाम्रो कहाँ भएको छ दुई सय सातमा ब्रोडकास्ट आइपी हाम्रो वान डट हन्ड्रेड एन्ड सेभेन ल अगाडिको त हाम्रो एक सय बहत्तर डट सोह्र त छँदैछ नि यो त हाम्रो कहीँ पनि गएको छैन अब भ्यालिड आइपी रेन्ज निकाल्ने गाह्रो छ था? छैन नि एक सय बयानब्बेमा एक जोड दिने त हो नि एक सय बहत्तर सोह्र वान डट वान हन्ड्रेड नाइन्टी थ्री अर्को आउँछ हाम्रो वान हन्ड्रेड सेभेन्टी टू सिक्सटिन डट वान डट टु हन्ड्रेड एन्ड सिक्स ठिक छ ल हामीले गर्नुपर्ने क्यालकुलेसन यति नै हो है यति चाहिँ तपाईँहरू लेख्नु होला हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई चाहिँ ट्रिकहरू पनि सिकाउँदै जान्छौँ र लेख्ने बेला पनि अलवेज यही प्याटर्नमा लेख्नु होला है यस्तो होइन कि ल्यान्ड वान भनेको सानो छ सा म माथि लेख्छु त्यसरी होइन हामीले ल्यान्ड वान ल्यान्ड टू ल्यान्ड थ्री अगाडि पछाडि होइन है हामीले के को बेसिसमा अगाडि पछाडि लेख्नुपर्छ त यो नेटवर्कको बेसिसमा क्या जस्तै सुरुको र ठुलो नेटवर्क हाम्रो यो ल्यान्ड थ्रीको थियो मैले ल्यान्ड थ्री लेखेँ अर्को आउँछ हाम्रो त्योभन्दा सानो हाम्रो ल्यान्ड फोर थियो होइन यसरी हामी ठुलोबाट सानो नेटवर्कहरू बिस्तारै बिस्तारै लेख्दै जानेछौँ र यति बुझेपछि तपाईँहरूको कन्फ्युजन चाहिँ क्लियर भयो नबुझेको पार्टमा चाहिँ सोध्न सक्नुहुन्छ है हामी भोलि नेक्स्ट क्वेसनको सोल्युसन गर्नेछौँ र सँगसँगै तपाईँहरूलाई केही एक्स्ट्रा कुराहरू पनि म भन्दै जान्छु है आज चाहिँ हाम्रो क्लास बीको लागि वार्मअप थियो भोलिदेखि हामी अझ धेरै डिटेलमा पढ्नेछौँ र आजको लागि यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु र हाम्रो नन प्रफिट कम्युनिटीलाई चाहिँ सपोर्ट गर्नको लागि आफूले जानेको सिकेको कुराहरू हामीलाई सेयर गर्न सक्नुहुन्छ होइन भिडियो मार्फत दिन सक्नुहुन्छ हाम्रो तल डिस्क्रिप्सनमा चाहि, चा, चाहिँ धेरै लिङ्कहरू दिएको छ टेलिग्राम वाट्सएप भाइबर होइन त्यो सबैमा हामीसँग चाहिँ कनेक्ट हुन सक्नुहुन्छ र तपाईँहरूलाई एकाडेमिक मात्र होइन प्रोफेसनल मात्र होइन यदि तपाईँहरूलाई आर्टसँग रिलेटेड केही पनि त्यस्तो ट्यालेन्ट छ भनेदेखि त्यसलाई पनि हाम्रो नन प्रफिट प्लेटफर्ममा चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ है डान्स आउँछ भनेदेखि डान्स गर्नु होला सिङ्गिङ आउँछ भनेदेखि सिङ्गिङ म्युजिक आउँछ भनेदेखि म्युजिक होइन ड्रइङ आउँछ भनेदेखि ड्रइङ गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ है हाम्रो मेन मोटिभ भनेको चाहिँ न्यु जेनेरेसनलाई चाहिँ फ्री र क्वालिटी एजुकेसन दिने हो है ल यति भन्दै चाहिँ म चाहिँ बिदा माग्न चाहन्छु